नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। एक महिनाभित्र सरकार बन्नै पर्ने संवैधानिक प्रावधान। सरकार सत्ता गठबन्धनमा प्रधानमन्त्रीबारे अन्यल कायमै। काङ्ग्रेसमा आधा दर्जन आकांक्षी। प्रचण्डले भने छिट्टै प्रधानमन्त्री बन्दैछु। 24 दिनपछि आयोगले घोषणा गर्यो निर्वाचनको अन्तिम नतिजा। 4000 भन्दा बढी उम्मेद्वारको जनामत जफत। भोलि राष्ट्रपति भण्डारीलाई प्रतिवेदन बुझाउने। देशका विभिन्न भागमा सवारी दुर्घटना बढ्दो। प्रत्येक दिन दुर्घटनाबाट 7 जनाको मृत्यु। सडकको दुरावस्था, चालकको लापरवाही र थोत्रा सवारी साधन प्रमुख कारण। कंगोमा बाढी र पहिरोका कारण 100 बढीको मृत्यु। राजधानी किन्शासाका 24वटा क्षेत्र प्रभावित। खोज तथा उद्धार जारी। र फिफा विश्वकप फुटबलको अन्तिम सेमिफाइनलमा पहिलो पटक फ्रान्स र मोरक्को भिड्दै। साबिक विजेता फ्रान्स जित्ने दाउमा, मोरक्को रोक्ने प्रयासमा। अब प्राइम न्यूज विस्तारमा। निर्वाचन आयोगले संसदीय निर्वाचनको परिणामको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने भएको छ। आयोगले प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको ढोका खुल्नेछ। संसद सचिवालयले पनि नयाँ सांसदको स्वागतका लागि तयारी पूरा भएको जनाएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले संसदीय निर्वाचनको सबै परिणामको प्रतिवेदन बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने भएको छ। आयोगले सबै राजनीतिक दलले प्रत्यक्ष तथा समानुपातिक रूपमा प्राप्त गरेको सिट संख्या लगायतको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएपछि नयाँ सरकार निर्माणको ढोका खुल्नेछ। संविधानको धारा 76 को 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। तर 2 को उपधारा 1 बमोजिम कुनै पनि दलको बहुमत नभएको अवस्थामा प्रतिनिधि सभामा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने उल्लेख छ। त्यस्तो व्यक्तिले 30 दिनभित्र विश्वासको मत संसदबाट लिनुपर्ने व्यवस्था छ। उपधारा 5 अनुसार कुनै पनि दलको समर्थनमा विश्वास प्राप्त गर्ने अवस्था समाप्त भएमा कुनै दलको सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा उसलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। तर उसले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसद विघटन गरी 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन हुने गरी मिति तोक्ने व्यवस्था छ। सरकार निर्माणको प्रक्रियाको कुरा हाम्रो संविधानको धारा 76 मा छ। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर निर्वाचन आयोगले सम्माननीय राष्ट्रपतिज्यू समक्ष आफ्नो प्रतिवेदन पेश गरेको 30 दिनभित्र संसदको आह्वान गर्नुपर्ने हुन्छ। यही बीचमा सरकार गठनको प्रक्रिया पनि सुरु हुन्छ। तर संसदीय निर्वाचनमा कुनै पनि दललाई जनताले एकल बहुमत नदिएका कारण संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार बनाउने अवस्था छ। निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचनको नतिजाको प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। संविधान अनुसार आयोगले प्रतिवेदन बुझाएको 1 महिनाभित्र राष्ट्रपतिले संसदको पहिलो अधिवेशनको आह्वान गर्नेछिन्। त्यसको 1 दिन अघि सांसदहरूको शपथ ग्रहण हुने प्रचलन छ। यसका लागि प्रशासनिक र प्राविधिक तयारी पूरा गरेको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको सदस्यको शपथ गरिसकेपछि यो सरकार गठन गर्ने प्रक्रिया अगाडि बढ्दा राम्रो हुन्छ। पहिला त प्रधानमन्त्री अथवा कार्यपालिका प्रमुख हुनलाई प्रतिनिधि सभाको सदस्यको शपथ लिनु पर्दछ। हामी संघीय संसद सचिवालय चाहिँ यो मान्य सदस्यहरूको शपथ ग्रहणको तयारीमा छौँ। संवैधानिक व्यवस्था अनुसार पहिले संसद सदस्यको शपथ खाने र त्यसपछि प्रधानमन्त्रीको शपथ खानुपर्नेमा 2074 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिले संसद सदस्यको शपथ नै नगरी एकैपटक राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त भएकोमा उनको आलोचना भएको थियो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले राष्ट्रपतिबाट शपथ लिएपछि उनले अन्य सांसदहरूलाई शपथ ग्रहण गराउनेछन्। संविधानको धारा 95(2) का अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक 1 महिनाभित्र बस्नेछ। पोलिटिकल ब्युरो, प्राइम एसडी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई छिट्टै प्रधानमन्त्री बन्ने सङ्केत गरेका छन्। नेपाली काङ्ग्रेसमै झन्डै आधा दर्जन बढी नेताहरू प्रधानमन्त्री बन्ने दौडमा रहेको अवस्थामा प्रचण्ड भने काङ्ग्रेसभित्रको अन्तर्विरोधको समेत फाइदा उठाई प्रधानमन्त्री बनी छाड्ने दाउमा देखिन्छन्। एक रिपोर्ट। प्रतिनिधि सभा निर्वाचन अघि नै प्रधानमन्त्रीमा दाबी पेश गरिसकेका प्रचण्डले चुनावपछि पनि निरन्तर उक्त दाबी दोहोऱ्याइरहेका छन्। बुधबार आफूले पढेको कास्कीको महेन्द्र आधारभूत विद्यालयको हिरक महोत्सवमा प्रचण्डले छिट्टै नै आफूलाई प्रधानमन्त्री बन्ने अवसर आउन लागेको बताएका थिए। उनले सिधै प्रधानमन्त्री बन्छु भनेर ठोकुवा नगरे पनि सबैको आशीर्वाद भयो भने प्रधानमन्त्री बन्ने अवसर छिट्टै आउन लागेको भनेर प्रधानमन्त्रीमा आफ्नो दाबी दोहोऱ्याएका हुन्। अब सायद धेरै वर्ष समय छैन मसँग। तपाईहरुको आशीर्वाद लाग्यो, तपाईहरुको माया र तपाईहरुको शुभकामनाले काम गर्यो भने मलाई लाग्छ म छिटै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु र यो मेरो त्यस्तो कार्यकाल हुने मैले अठोट गरेको छु। यसअघि 2 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्डले पहिलो कार्यकाल बुझ्नमै गएकाले केही गर्न नसकिएको सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। दोस्रो कार्यकालमा केही राम्रा काम गरेको दाबी गर्ने प्रचण्ड जीवनको उत्तरार्धमा उल्लेखनीय काम गर्ने दाबीसहित तेस्रो पटक प्रधानमन्त्री बन्ने दौडमा छन्। यो पटक मैले देशको नेतृत्व गर्ने अवसर पाउँदा अन्नपूर्णमा मैले केही अविस्मरणीय भनौं हामी नरहँदा पनि आउने पिढीले देख्ने बुझ्ने र सिक्ने गरी विकासका केही परियोजना अगाडि बढाउने म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। चुनावमा माओवादी केन्द्रको कमजोर प्रदर्शनपछि पनि उनी प्रधानमन्त्री बन्नका लागि निरन्तर राजनैतिक भेटघाटमा व्यस्त देखिन्छन्। हरेक मूल्यमा थोरै समयका लागि भए पनि प्रधानमन्त्री बनी छाड्ने तयारीमा रहेका उनी सत्ता गठबन्धनमा रहेका दलका नेतासँग मात्रै होइन, दोस्रो तहका नेताहरू मार्फत नेकपा एमालेसँग पनि निरन्तर संवादमा छन्। यति मात्रै होइन, आधा दर्जन बढी नेताहरू प्रधानमन्त्रीको दौडमा रहेको नेपाली काङ्ग्रेसको अन्तर्सङ्घर्षमा खेलेर भए पनि प्रधानमन्त्री बनी छाड्ने दाउमा प्रचण्ड देखिन्छन्। सोमबार काङ्ग्रेसका 3 जना नेताहरू क्रमशः शेखर कोइराला, अर्जुन नरसिंह केसी र खानेपानी मन्त्री समेत रहेका उमाकान्त चौधरीलाई पालै पालो भेटेका उनले यसलाई सामान्य भेटघाट बताएका थिए। 3 जनालाई काङ्ग्रेसका एक दिनमा भेट्नुभयो, राजनैतिक परामर्श उत्कर्षमा हो यतिखेर अध्यक्ष? सामान्य छलफल मात्रै हो, त्यस्तो कुनै उत्कर्ष केही पनि होइन। सामान्य भेटघाट परिस्थितिको एकीकृत समाजवादीसँग एकीकरणको कुरा हो कि के हो? रामकुमारी पनि आउनु। अब त्यो छलफल पनि चलिराखेकै छ, तपाईहरुलाई थाहा छँदैछ। तर अहिले एकताको कुरा भन्दा पनि अहिलेको परिस्थिति, अब यो रिजल्ट जे आयो त्यसको बारेमा समीक्षा यही नै चलिरहेको। शान्ति प्रक्रियामा आएपछि अर्थात् 2064मा पहिलो शक्ति बनेको माओवादी केन्द्र त्यसपछि लगातार तेस्रो स्थानमा छ। विगतमा जस्तो अहिले माओवादी केन्द्र पहिलो वा दोस्रो ठुलो दलमध्ये जतातिर लाग्यो त्यतै सरकार बन्ने अवस्था त छैन। तर पनि उसले आफ्नो बार्गेनिङ पावर भने अझै गुमाइसकेको छैन। त्यसैले गठबन्धनबाटै प्रधानमन्त्री बन्नुलाई पहिलो प्राथमिकतामा राखेका प्रचण्डले एमालेसँग मिलेर भए पनि कार्यकारी भूमिकामा गई छाड्ने सङ्केत गरेका छन्। यस्तो अवस्थामा सत्ता समीकरण कस्तो बन्छ? आलो पालो प्रधानमन्त्री बन्ने अवस्था आयो भने पहिलो प्रधानमन्त्री बन्ने अवसर कसले पाउँछ? यी कुराहरू बिस्तारै खुल्दै जानेछन्। निर्वाचन आयोगले मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेको छ। आयोगले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतिनिधि सभा र प्रदेश सभा अन्तर्गतको प्रत्यक्ष र समानुपातिक निर्वाचनतर्फको परिणाम सार्वजनिक गरेको हो। एक रिपोर्ट। निर्वाचन आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित भएका छन्, जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना अर्थात् 66.90% र महिला 91 जना अर्थात् 33.10% निर्वाचित भएका छन्। त्यस्तै प्रदेश सभातर्फ पुरुष 350 जना अर्थात् 63.64% र महिला 200 जना अर्थात् 36.36% निर्वाचित भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचनमा 1,10,47,034 61.41% मतदान भएको थियो, जसमध्ये 1,04,87,000
958 मत सदर भएको थियो भने 5.06% मत बदर भएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचनमा 1,10,47,034 अर्थात् 61.41% मतदान भएको थियो, जसमध्ये 1,04,87,958 मत सदर भएको थियो भने 5.06% मत बदर भएको थियो। त्यस्तै प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 61.85% मतदान भएकोमा 1,05,60,082 मत सदर भई 5.09% मत बदर भएको थियो। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचन प्रणालीका लागि 1,10,34,500 61.36% मतदान भएको थियो, जसमध्ये 1,05,85,300 मत सदर भएको थियो भने 4.07% मत बदर भएको थियो। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,10,28,376 61.31% मतदान भएकोमा 1,03,06,011 मत सदर भई 6.55% मत बदर भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 अर्थात् 61.85% मतदान भएकोमा 1,05,60,082 मत सदर भई 5.09% मत बदर भएको थियो। प्रतिनिधि सभातर्फ पुरुष 1,772 र महिला 189 गरी जम्मा 1,961 जना तथा प्रदेश सभातर्फ पुरुष 2,086, महिला 237 र अन्य 1 गरी जम्मा 2,324 जना गरी जम्मा 4,285 जना उम्मेदवारको धरौटी रकम जफत भएको आयोगले जनाएको छ। निर्वाचनबाट 7 वटा राजनीतिक दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 86 वटा राजनीतिक दल दर्ता भएकोमा पहिलो हुने निर्वाचन प्रणालीतर्फ 61 वटा राजनीतिक दल र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47 वटा राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिने आयोगले जनाएको छ। प्रतिवेदन बिहीबार राष्ट्रपतिलाई बुझाउने र पुस 2 गते आयोग पदाधिकारीले 7 प्रदेशमा प्रदेश प्रमुखलाई प्रतिवेदन बुझाउने तयारी छ। गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले ल्याएको अध्यादेश राष्ट्रपति भण्डारीले जारी गर्ने नगर्ने स्पष्ट छैन, तर राष्ट्रपति कार्यालयले संविधान अनुसार नै अगाडि बढ्ने बताउँदै आएको छ। संसद छलेर सरकार गठनको संख्या मिलाउन अध्यादेश आएको भन्दै आलोचना भइरहेको छ। संवैधानिक राष्ट्रपतिले मन्त्री परिषदको निर्णयलाई पुनर्विचार गर्न मिल्ने कि नमिल्ने भन्ने बहस पनि सतहमा आएको छ। एक रिपोर्ट। फौजदारी मुद्दामा पनि राजनीतिक प्रकृतिको भए फिर्ता लिन सकिने प्रावधान सहितको अध्यादेश ल्याउने सरकारले गरेको निर्णयको चौतर्फी विरोध भएको छ। सरकारमा बहुमत जुटाउन प्रधानमन्त्री देउवा नागरिक उन्मुक्ति पार्टी तथा जनमत पार्टीसँग छलफलमा छन्, तर नागरिक उन्मुक्ति पार्टीले कैलालीको टिकापुर घटनामा दोषी ठहर्याएर आजीवन जेल जीवन बिताइरहेका पार्टीका संरक्षक रेशम चौधरी लगायतलाई छाड्ने शर्त राखेपछि सरकारले उनीहरूकै माग पूरा गराउन अध्यादेश ल्याएको हो। फौजदारी मुद्दामा पनि राजनीतिक प्रकृतिको भए फिर्ता लिन सकिने प्रावधान सहितको अध्यादेश अहिले राष्ट्रपति कार्यालय पुगेको छ। अदालतको आदेशमा जेल जीवन बिताइरहेकाहरू तथा मुद्दा विचाराधीन रहेकाहरूलाई राजनीतिक आवरणमा छोड्न सक्ने उद्देश्यले आएको अध्यादेशलाई राष्ट्रपतिले जारी नगर्ने तर्क पनि गरिँदैछ। यो अध्यादेशबाट सामूहिक हत्यामा संलग्न र यस्तै प्रकारका धेरै आरोपी तथा जेल जीवन बिताइरहेकाहरू छुट्न सक्ने भन्दै आलोचना भइरहेको छ। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरी रोकेकी राष्ट्रपति भण्डारीले यो अध्यादेशलाई पनि रोक्ने कतिपयको आकलन छ। संसदले पारित गरेर पठाएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने कानुनी व्यवस्था भए पनि अध्यादेश कति दिनभित्र जारी गर्नुपर्ने उल्लेख नभएको कारण राष्ट्रपतिले त्यसै रोकेर राख्ने सम्भावना पनि छ। राष्ट्रपति कार्यालयले पनि यसबारे अध्ययन भइरहेको र संविधान अनुसार निर्णय हुने बताएको छ। सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले जारी गर्नै पर्ने संवैधानिक व्यवस्था भए पनि जनघन्य प्रकृतिको अपराधमा आम माफी दिने खालको अध्यादेश राष्ट्रपतिले फिर्ता गर्नुपर्ने कतिपय कानुनका अध्येताहरूको भनाइ छ। अदालतमा मुद्दा विचाराधीन छ, विचाराधीन मुद्दामा प्रभाव पार्ने गरिकन अध्यादेश ल्याउनै पाइँदैन। एक
दोस्रो, अहिले अध्यादेश किन ल्याइँदैछ भन्दा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रयोजनका लागि अध्यादेश ल्याइँदैछ। किनभने यो त 2 वर्ष अगाडिदेखि उठेको माग थियो। शेरबहादुर देउवा प्रधानमन्त्री भएको पनि 1.5 वर्ष व्यतीत भइसकेको छ। त्यति बेला उहाँलाई यो सम्झिनु परेन रेशम चौधरीको मुद्दा। अहिले प्रधानमन्त्री बन्ने प्रयोजनको लागि उहाँले यो जुन अध्यादेश ल्याउनु भएको छ त्यसैले यो संवैधानिक नैतिकताको विरुद्धमा छ। कतिपय कानुनका जानकारले भने संसद नचलेको अवस्थामा देशमा अत्यावश्यक केही गर्नुपर्ने अवस्था आएमा अध्यादेश ल्याउने अधिकार सरकारको भए पनि यसमा उचित हो होइन भन्ने कुरा राष्ट्रपतिको विवेकमा भर पर्ने तर्क गरेका छन्। अध्यादेश हकमा संविधानको धारा 114 ले 15 दिन भन्ने सीमा पनि तोकेन। कति दिनभित्र स्वीकृति गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ भन्ने कुरा पो समय पनि तोकेन र गर्ने छ भन्ने शब्द नराखेर गर्न सक्ने छ भन्नुको तात्पर्य जब कुनै विधायिकाले या संविधान निर्माताले गर्ने छ र भनेर शब्द राख्यो भने गर्नै पर्ने बाध्यता भयो। गर्न सक्ने छ भनेर यदि शब्द राखेको छ भने गर्ने या नगर्ने अधिकार चाहिँ राष्ट्रपति हुन्छ। त्यसैले यो विधेयकलाई राष्ट्रपति हेरेर उहाँको विवेकले म यो चाहिँ संविधान विषय हो, यो अन्तर्कालीन सरकारले ल्याएको ठिक छैन भनेर भन्नुभयो भने राष्ट्र प्रमुख भएको हैसियतले उहाँले इन्कार पनि गर्न सक्नुहुन्छ, त्यसलाई स्वीकार पनि गर्न सक्नुहुन्छ, चुपचाप लाएर बस्नु पनि सक्नुहुन्छ। अध्यादेशमा फौजदारी मुद्दालाई राजनीतिक प्रकृतिको भए फिर्ता लिन सकिने प्रावधान राखिएकोमा कडा विरोध भएको छ। यसले सामूहिक हत्याका अभियुक्त तथा राजनीतिक आवरणमा आपराधिक काम गरेर दोषी करार भएका र फरार सूचीमा रहेकाहरूले पनि उन्मुक्ति पाउने भन्दै अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गर्न नहुने सम्मको आवाज उठेको छ। संविधानको धारा 114 को उपधारा 1 मा संसदको दुवै सदन चलिरहेको अवस्था बाहेक तत्काल केही आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने उल्लेख छ। यस्तो अध्यादेश संसदको दुवै सदनमा पेश गरिने र सभाले अस्वीकार गरे स्वत निष्क्रिय हुने उल्लेख छ। यसैगरी संसदले यसबारे निर्णय नगरेमा पनि स्वत निष्क्रिय हुने व्यवस्था छ। कतिपय कानुनका जानकार भने राष्ट्रपति पनि संवैधानिक संस्था भएकोले मन्त्री परिषदका निर्णय कार्यान्वयन गर्न बाध्य हुनुपर्ने बताउँछन्। विधेयक संसदमा फिर्ता गर्न सकिने भए पनि अध्यादेश भने प्रमाणीकरण गर्नुको विकल्प नभएको पनि कतिपयको धारणा छ। यदि मन्त्री परिषदको निर्णयमा राष्ट्रपतिको स्वविवेक प्रयोग गर्न दिने हो भने भविष्यका लागि गलत नजिर बस्ने विश्लेषण पनि हुन थालेको छ। पोलिटिकल ब्युरो, प्राइम एसडी, काठमाडौँ। फौजदारी संहिता कार्यविधि सम्बन्धमा सरकारले सिफारिस गरेको अध्यादेश अविलम्ब प्रमाणीकरण गर्न माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। थारू कल्याणकारी सभा थरुहट थारूवान संयुक्त संघर्ष समितिले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। सरकारले ल्याएको अध्यादेश संविधान सम्मत भएको यसलाई प्रमाणीकरण गर्नुपर्ने उनीहरूको भनाइ छ। समितिले अध्यादेश प्रमाणीकरण नभएसम्म निरन्तर रूपमा दबावका कार्यक्रम गर्ने पनि जनाएका छन्। राजनैतिक मुद्दाहरू राजनैतिक तवरले समाधान गर्नुपर्ने उनीहरूको माग छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सिन्धुली घर भएका युवराज सफलले संवैधानिक इजलासमा रिट दायर गरेका हुन्। रिटमा लामिछानेको सांसद पद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारेज गर्न माग गरिएको छ। लामिछानेले आफू खुसी अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता कायम नरहेको अवस्थामा उनले पदाधिकारीमा रही दल दर्ता गराएको, उम्मेदवारी दिएको र निर्वाचित समेत भएको भन्दै रिटमा निर्वाचन आयोगले संविधान र ऐनको गम्भीर उल्लङ्घन गरेको दाबी गरिएको छ। लामिछानेले चितवन 2 बाट निर्वाचित हुन सफल भएका थिए। उनको नागरिकता विवादबारे प्रहरीले छानबिन गरिरहेको छ। नेपालमा सवारी दुर्घटनामा परि आम नागरिकले ज्यान गुमाउने क्रम बढ्दो छ। चालु आर्थिक वर्षमा मात्र 992 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका छन्। दैनिक 7 जनाले सवारी दुर्घटनामा ज्यान गुमाइरहँदा पनि सडक दुर्घटनाको कारण पत्ता नलगाई न्यूनीकरणका लागि कुनै ठोस पहल हुन सकेको छैन। एक रिपोर्ट। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा सवारी दुर्घटना र दुर्घटनामा परि घाइते हुने र ज्यान गुमाउनेको संख्या उच्च देखिन्छ। सडकको दुरावस्था, चालकको लापरवाही, प्राकृतिक प्रकोप लगायत अन्य विभिन्न कारणले मानिसहरूले दुर्घटनामा परि ज्यान गुमाउन बाध्य छन्। 2074-75 मा कुल दुर्घटना संख्या 18,034,
2521 जनाको मृत्यु। 2075-76 जम्मा दुर्घटना सङ्ख्या 22,087, 2789 जनाको मृत्यु। 2076-77 जम्मा दुर्घटना सङ्ख्या 25,788, 2251 जनाको मृत्यु। 2077-78 जम्मा दुर्घटना सङ्ख्या 33,135, 2500 जनाको मृत्यु। 2078-79 जम्मा दुर्घटना सङ्ख्या 39,379, 2883 को मृत्यु। र चालु आर्थिक वर्ष 2079-80 को मङ्सिर 29 सम्म जम्मा दुर्घटना सङ्ख्या करिब 15,000, 1,000 बढीको मृत्यु। हालसालै जाजरकोट र कार्बेर पलाञ्चोक सवारी दुर्घटनामा परि करिब 30 जनाले ज्यान गुमाए। 5 वर्षको तथ्याङ्क हेर्दा यो समयावधि बीच करिब 15,000 नागरिकले ज्यान गुमाएका छन्। यसमा दोष कसलाई दिने? किन दिन दहाडै मरिरहेका छन् आम नागरिक? 1. सडकको दुरावस्था, 2. चालकको लापरवाही, 3. प्राकृतिक प्रकोप, 4. सवारीमा भार क्षमता भन्दा बढी यात्रु वा सामान, र 5. सरोकारवाला निकायले दुर्घटनाको कारण पत्ता लगाई न्यूनीकरणमा भूमिका खेल्न नसक्नु। यी कारणमा नेपाल प्रहरीको पनि दुईमत छैन, तर प्रहरीले पनि प्रभावकारी काम गर्न नसकेको आलोचना हुने गरेको छ। चालकको कारणले एउटा, दोस्रो कुरो सडक, रोड सडकको कारण, अर्को यान्त्रिक कारण, अर्को यात्रुको कारण र अर्को मौसमको कारण। चालकको लापरवाहीले पनि केही दुर्घटना त पक्कै भएका छन्, तर चालकको लापरवाही मात्र दुर्घटनाको प्रमुख कारण हुन सक्दैन। नेपालका प्रमुख सडक खण्ड राजमार्गको दुरावस्थाले पनि आम नागरिक ज्यान गुमाउन बाध्य छन्, तर सडक विभाग भने सडकको अवस्था ठिकठाक भएको र सुधार गर्दै जाने निकम्बा जवाफ दिने गर्छ। सडकहरू कतिपय ठाउँमा सडकहरू बिग्रेको होलान् देशैभरि। अब त्यो बिग्रेको सडकहरूलाई अब सडक विभागले सकेसम्म चाँडो मर्मत गर्ने प्रयास गर्छ नि। अब सडकको कारणले गर्दा नै त दुर्घटना भएको जस्तो त्यस्तो रिपोर्टिङ भन्दा पनि अब त्यस्तो कहीँ छ भने त्यसलाई हामी सुधार गर्छौँ। सडककै कारणले गर्दा कहीँ दुर्घटना भएको छ भने ती सडकहरूलाई तुरुन्तै मेन्टेन गर्ने र चाहिँ राम्रो अवस्थामा ल्याउने जिम्मेवारी सडक विभागको हुन्छ। विभाग मात्र होइन, सरकार पनि दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी रूपमा काम गर्न सकेको छैन। 2 दिनमा जाजरकोट र काभ्रे गरी करिब 30 जनाले ज्यान गुमाउँदा पनि सरकार ज्यान गुमाउने प्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गर्नमा मात्र सीमित देखिएको छ। यस्तै दुर्घटना पटक पटक हुँदा पनि सरकारले दीर्घकालीन रणनीति तयार गर्न नसक्दा आम नागरिक अनाहकमा ज्यान गुमाउन बाध्य छन्। काठमाडौँ उपत्यकामा ट्राफिक जामको समस्या विकराल बन्दै गएको छ। घण्टौं जामले सडक प्रयोगकर्ताले हैरानी बिहोर्नु परेको छ। के उपत्यकामा जामको समस्या समाधान नै गर्न नसक्ने गरी बढेको हो त? हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा दिनहुँ जसो सवारी जामले सडक प्रयोगकर्ता हैरान भएका छन्। एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि घण्टौं जाममा बस्नुपर्ने र समयमा नपुग्ने समस्याले धेरैको टाउको दुखेको छ। दैनिक हुने जामको समस्याले गर्दा काठमाडौँका सर्वसाधारण आजित भइसकेका छन्। अन्य दिनमा सवारी जाम बढे पनि अहिले सार्वजनिक बिदाको दिन पनि जाम उत्तिकै हुने गर्छ। ट्राफिक व्यवस्थापनका लागि सडक विभाग तथा ट्राफिक प्रहरीले ठोस योजना कार्यान्वयन गरेको पाइँदैन। सर्वसाधारणहरू उपत्यकामा ट्राफिक जाम बढ्नुको प्रमुख कारण सडक साँघुरो हुनु र सवारी साधनको संख्या बढी हुनु बताउँछन्। काठमाडौँमा सवारी साधन थपिने तर बाटो झन साँघुरो हुँदै गएकोले जाम बढेको बताउँछन्। जाम व्यवस्थापनका विषयमा सम्बन्धित निकायले गम्भीरतापूर्वक नलिएकोले जामको समस्या भएको बताउँछन्। सर्वसाधारण जेब्रा क्रस तथा आकाशे पुलको प्रयोग नगरी जथाभावी बाटो काट्ने हुँदा पनि बढी जाम हुने गरेको छ। जामको समस्या कम गर्न ठाउँ ठाउँमा फ्लाइओभर बनाएर सडकलाई नै फराकिलो बनाउनु पर्ने साथै सर्वसाधारण पनि अनुशासित एवं लेन पालना गर्न सजग बन्नुपर्ने स्थिति छ। सबभन्दा रोड पनि अलि साँघुरै छ होइन। अब अर्को कुरा हाम्रो पनि गल्ती छ, किनभने हामी जेब्रा क्रसबाट क्रस गर्दैनौँ होइन, यहीँबाट गर्छौँ। ती जेब्रा क्रस छ त्यहाँबाट त्यो डोरी नागेर हाम्रो नाग्ने चलन छ, हाम्रो पनि केही कमजोरी छ। अरू त अब ट्राफिकले पनि अलिकति राम्ररी रुललाई फलो नगरेको मलाई त्यस्तो लाग्छ। समाधान गर्नलाई त अब यस्ता भित्री बाटोहरूमा चाहिँ बाइकहरू हिँड्ने बाटो अलग्गै एउटा सानो ट्र्याक बनाइदिने, त्यसमा चाहिँ बाइकहरू फास्ट गइरहेको हुन् कि। अब एउटा गाडी घाममा हिँडिरहेको हुन्छ, बाइक गुत्र घुसाइदिरहेको हुन्छ कि बिचमा, घुसाएपछि यताबाट ठोक्किने गाडीले घाँच ब्रेक हान्छ, जाम बढी भयो नि त। त्यही भएर अलिकति ट्र्याक एउटा सानो ट्र्याक बनाइदिने बाइक र साइकलको लागि,
यताबाट ठुलो गाडीहरूको लागि बनाइदिन्छ चाँडै जाम हुन्न। जुन राइडरहरू हुनुहुन्छ उहाँहरूको चेतनामा पनि अलिक कमी भएकोले चाहिँ त्यहीँबाट बाटो काट्ने भएकोले यो ट्राफिक जाम चाहिँ अस्तव्यस्त भएको हो जस्तो लाग्छ। अब 15 मिनटको बाटोमा यहाँ 1 घन्टामा पनि पुग्दैन मान्छे। 9 बजे अफिस हिँड्यो भने 10 मिनटमा पुग्ने बाटो 1 घन्टा पनि पुग्दैन। त्यसले गर्दाखेरि त्यसैले गाह्रो भएको। बढ्दो जाम व्यवस्थापन गर्न ट्राफिक प्रहरीले यातायात व्यवस्था विभाग, सडक विभाग र स्थानीय निकायसँग सडक संरचना निर्माण गर्न समन्वय गरिरहेको बताएको छ। सवारी आगमन सहज बनाउन नागरिकको भूमिका पनि अहम हुने ट्राफिक प्रहरीको बुझाइ छ। यसको लागि अब जस्तो यातायात व्यवस्था विभाग, सडक कार्यालयहरू, सडक डिभिजन कार्यालय, सडक विभाग भनौँ, यसका अतिरिक्त स्थानीय तहहरूसँग हाम्रो नियमित रूपमा समन्वय भइरहेको हुन्छ, जसमा सडक संरचनाहरू बनाउने, कन्फ्लिक्ट पोइन्टहरूलाई कसरी कमभन्दा कम गर्न सकिन्छ त्यो सम्बन्धमा छलफल गर्ने र सवारी आवागमनलाई कसरी सहज बनाउन सकिन्छ र त्यसमा सबैले आफ्नो भूमिका कसरी निर्वाह गर्ने भन्ने सम्बन्धमा छलफल भइरहेको हुन्छ। उपत्यकामा कोटेश्वर, जडीबुटी, थापाथली, बानेश्वर, चाबहिल, गौशाला, त्रिपुरेश्वर, ग्वारको, सातो बाटो, लैनचौर, बालाजु जस्ता स्थानमा एकदमै जाम हुने स्थानहरू हुन्। केही दिन अघि मात्रै ग्वारकोमा फ्लाइओभर बनाउन सुरु गरिएका कारण पनि केही महिना काठमाडौँमा जामको समस्या थप झेल्नुपर्ने स्थिति उत्पन्न भएको छ। क्यामेरामा दिलमन्यु सिलवाल र विशाल खड्काका साथ सबिना कार्की, काठमाडौँ। नेपालमा नेतृत्व जन्माउने ठाउँको रूपमा विश्वविद्यालय लिने गरिन्छ। त्रिभुवन विश्वविद्यालयको वार्षिक क्यालेन्डर अनुसार हरेक 2 वर्षमा स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनाव हुनुपर्छ। तर त्रिभुवन विश्वविद्यालयमा 14 वर्षदेखि सोभियु निर्वाचन हुन सकेको छैन। एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालयको वार्षिक क्यालेन्डरमा हरेक 2 वर्षको फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन हुनुपर्ने प्रश्न छ। तर 2065 साल यता फागुन 14 गते सोभियुको चुनाव त्रिवीको कार्यतालिकामा मात्रै सीमित हुँदै आएको छ। सोभियु निर्वाचन नहुँदा क्याम्पसहरूले विद्यार्थीको आधिकारिक प्रतिनिधि पाउन सकेका छैनन्। पञ्चायतकालमा समेत भएको सोभियु निर्वाचन गणतन्त्रमा आएर ब्रेक लागेको छ। पछिल्लो पटक 2065 चैत 6मा त्रिवीका प्राय सबै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन भएको थियो। 2065 पछि एकैपटक 8 वर्षमा 2053 चैत 15 गते सोभियु निर्वाचन भयो, जसमा उपत्यकाका 9 र उपत्यका बाहिरका 17 गरी 26 क्याम्पसमा निर्वाचन भएको थियो। विद्यार्थी हकितका लागि भन्दै गरिने त्रिवीको चुनावी कार्यतालिका पछिल्लो समय क्यालेन्डरमा मात्रै सीमित रहँदा यसपटक भने त्रिवी निर्वाचन गर्न खटिएको छ। देशका अन्य सबै निर्वाचन सम्पन्न भएकाले आगामी फागुनमा सोभियु निर्वाचन गर्ने गरी तयारीमा जुटेको हो। सोभियु निर्वाचन यसपटक निर्धारित मिति अर्थात् आगामी फागुन 14 गते नै गर्ने गरी त्रिवी तयारीमा छ। यो भर्खर सङ्घीय निर्वाचन सम्पन्न भइसकेको हुनाले अब नेपाल सरकारले सुरक्षाको अनुभूति दिलाउने गरी सेक्युरिटी एसुरेन्स गर्यो भने त्यसपछि हामीले चाहिँ निर्वाचन मिति नै घोषणा गर्छौँ। अनि यता निर्वाचन अनुगमन समिति र समन्वय समिति पनि बनाउँछौँ, कार्य समिति पनि बनाउँछौँ। अनि त्यसपछि चाहिँ विद्यार्थी सङ्गठनहरूसँग हाम्रो कार्यतालिका सहित छलफलमा विद्यार्थी सङ्गठनहरूको छलफलको प्रक्रियामा रहेको त्रिवीको जिकिरले 14 वर्षदेखि प्रभावित सोभियु निर्वाचन समयमै होला भन्ने आशा जगाएको छ। सोभियु निर्वाचन निर्धारित मितिमा नै हुनुपर्छ भन्नेमा त्रिवी र विद्यार्थी सङ्गठन यति बेला एकमत जस्तै छन्। त्रिभुवन विश्वविद्यालय, नेपाल सरकार, अन्य विश्वविद्यालयहरूले परिस्थिति थेक्न सक्छ भन्ने मलाई लागेको छैन। आजका दिनमा हरेक कलेजहरूमा, सबै विश्वविद्यालयहरूमा सबैतिर के छ भने सोभियु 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 विद्यार्थीहरूले यो भनिरहेको छ। त्यसो हुँदाखेरि अमुक विद्यार्थी सङ्गठनहरूले हार्ने भएको कारणले गर्दाखेरि चुनाव नहुने दिशातिर सोभियु निर्वाचन जान हुँदैन र सोभियु निर्वाचन अपरिहार्य आवश्यकता हो र अनिवार्य ढङ्गले सम्पन्न गर्नुपर्छ। 28 वर्ष उमेर हद र मिश्रित निर्वाचन प्रणाली लागू भएपछि त्रिवीका क्याम्पसमा नियमित निर्वाचन नै हुन सकेको छैन। कतिपय जानकारहरू त राजनीतिको आधार बनाउन विद्यार्थी राजनीतिमा लाग्नेहरू उमेर हदसँगै हच्किएका कारण समेत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको रौनकता घटेको बताइरहेका छन्। स्वतन्त्र नागरिक हो भने विद्यार्थीको हितको निम्ति हाम्रा राजनीतिज्ञलाई कसरी हामी लाउन सक्छौँ भन्ने बारेमा कहिल्यै चिन्तन विद्यार्थीले गरेको मैले देख्दिनँ। किनभने विद्यार्थीलाई राजनीतिज्ञले आदेश दिन्छ, तर विद्यार्थीको आदेश राजनीतिज्ञले स्वीकारेको मैले देख्दिनँ। जस्तो उच्च शिक्षा चाहिँ नि सिपसँग जोडिनुपर्छ भनेर भन्ने जुन कुराकानी छ, कुनै राजनीतिक दलले अहिलेसम्म संवाद गरेर सुन्नु भएको छ? कुनै विद्यार्थीहरूले कुराकानी गरे भने राजनीतिक दलका नेताहरू आएर भाषण मात्रै गरेर हिँड्छन्। भाषण हो अब चाहिए
अब चाहिएको त कामै हो नि। त्रिवीले विद्यार्थी नेताहरूलाई छलफलका लागि अहिलेसम्म औपचारिक तथा अनौपचारिक रूपमा नबोलाए पनि चुनाव तोकिएको समयमा गराउने भनेर अनौपचारिक छलफलमा समेत त्रिवीका पदाधिकारीहरूले बताइरहेका छन्। विद्यार्थी संगठन र नेताहरू समेत यो वर्षको सुबे निर्वाचन क्यालेन्डर अनुसार नै गराउन सक्रिय देखिएका छन्। त्रिवीमा 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पस रहेका छन्। अस्पतालमा सामान्य एवं जटिल खालका बिरामी उपचारका लागि पुग्ने गर्छन्, तर कतिपय सरकारी अस्पतालकै वातावरण यस्तो भइदिन्छ कि बिरामीहरू उपचार गरेर निको हुनु त परको कुरा, झन् दुर्गन्धले थप रोगी हुने स्थिति बन्छ। किन सुधार हुन सक्दैनन् त सरकारी अस्पतालहरू? एक रिपोर्ट। सरकारी अस्पतालले दिने उपचारका विषयमा आम नागरिकको गुनासा छन्। समयमै उपचार नपाउनु, तोकिएको समयमा अस्पतालमा चिकित्सक नभेटिनु लगायतले सरकारी सेवाप्रति नागरिक हैरान छन्। विशेष गरी निम्न वर्गका नागरिकहरू सरकारी अस्पतालमा केही सहुलियत पाइन्छ कि भनेर सरकारी सेवा लिन जाने गर्दछन्, तर उपचारका लागि अस्पताल पुगेका बिरामीले समयमै उपचार नपाउनु त छँदैछ, अस्पतालमै सरसफाइ नहुँदा आजित बनेका छन्। अस्पतालमा जथाभावी फोहोर, अस्पताल परिसरमा ढलको उचित व्यवस्थापन नहुनु जस्ता कारणले बिरामी एवं बिरामीका आफन्त हैरान छन्। विशेष गरी सरकारी अस्पतालको शौचालयको दुर्दशाको बयान गरिसक्नु खालको छैन। यो भनेको गरिबहरूको उपचार हुने ठाउँ हो। धनी मान्छेहरू, सम्पन्न मान्छेहरू निजी अस्पतालमा जानुहुन्छ, त्यहाँ उसले त्यही अनुसारको शुल्क लिन्छ, त्यही अनुसारको व्यवस्थापन गर्छ र यो सरकारी अस्पतालको अवस्था चाहिँ वास्तवमा गम्भीर छ। उपत्यकाका सरकारी अस्पतालमा गएर शौच गर्न जाने हैरान हुन्छन्। कतिपय सरकारी अस्पताल यति दुर्गन्धित र फोहोर हुन्छ, त्यहाँ जाँदा नाक थुन्नुपर्ने हुन्छ। शौचालयमा कतै पानी छैन, कतै चुकुल छैन, कतै बत्तीको व्यवस्था छैन। कतिपय अस्पतालका शौचालयमा प्लास्टिक, पानीका बोतल, खैनी, सुर्ती र चुरोटको खोल र अन्य फोहोरले भरिएका छन्। शौचालयमा पुरुष र महिलाका लागि भनेर छुट्टै शौचालयको व्यवस्था समेत छैन। धेरै सरकारी अस्पतालका शौचालयको हालत वर्षौंदेखि यस्तै छ। मानिसको भिडभाड हुने ठाउँका शौचालय अलि बढी नै फोहोर हुन्छन्। शौचालय सफा बनाउन केही प्रयास भएका छन्, तर सफल हुन सकेका छैनन्। कतिपय व्यवस्थापन समिति एकदमै एक्टिभ हुनुहुन्छ, उहाँहरूले राम्रो गर्नुभएको छ। सरकारी अस्पताल सबै फोहोरै हुन्छ, दुर्गन्धित हुन्छ भन्ने छैन, धेरै सरसफाइ भएको पनि छ। इभन प्राइभेट हस्पिटलभन्दा पनि बेटर छ। अहिले नै हामीले वार्षिक समीक्षा गोष्ठी गऱ्यौँ, त्यसमा धेरै हस्पिटलहरूको रिपोर्टहरू हामीले हेर्न पायौँ। त्यसमा धेरै सरसफाइ भएको हस्पिटलहरू पनि छ। तर लोड, मैले अघि भने लोड धेरै भएको, बिरामीको सङ्ख्या धेरै भएको, दैनिक अनि त्यो भिजिटर्स पनि धेरै आउने र त्यहाँ सफाइ कर्मचारीको कमी हुने, रोटेसनमा पनि धेरै कर्मचारी राख्न नसक्ने, आर्थिक व्यवस्थापन पनि अब राम्रोसँग नभएको, इन्कम पनि नभएको, त्यस्तोमा अलिकति यो गुनासो चाहिँ हुन्छ। र कतिपय फोहोरहरू चाहिने, हस्पिटलहरू फोहोर हुन्छ, दुर्गन्धित हुन्छ, त्यो चाहिने हामीले त्यो सबैले न्युजबाट पनि पाएको छ, हामीले पनि अवगतै छौँ। तर त्यसमा चाहिँ हामी चुप लागेर बसेका छैन। हामीले सम्पूर्णलाई अनुगमन गर्ने मन्त्रीज्यूहरू पनि बेला बेलामा जानुहुन्छ, ब्युरोक्रेसी पनि यहाँबाट बेला बेलामा जानुहुन्छ, अनि मिटिङहरूमा पनि डाइरेक्टर साहेबहरूलाई पनि हामीले यो कुराहरूमा ध्यान आकर्षण गरेका छौँ। उहाँहरूले प्रयास गरे पनि कतिपय अस्पतालहरू अझै धेरै प्रयास गर्नुपर्ने आवश्यकता चाहिँ छ। यसरी बिरामीको उपचार गर्ने थलो नै फोहोर र दुर्गन्धित हुँदा अस्पतालबाट बिरामीले स्वस्थ हुन्छु भनेर कसरी विश्वास गर्ने? अस्पताल प्रशासन र सरकारवाला निकायले जनताको स्वास्थ्यमाथि गम्भीर हुनु अत्यन्त जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसद सेवामा देखिएका समस्या सुधार गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। 16औं संघीय संसद दिवसका अवसरमा बुधबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले सरकार र संसद बीचमा समन्वय गर्दै समस्या सुधार गर्दै लैजानुपर्ने बताएका हुन्। संसद अधिवेशनलाई छिट्टो, छरितो र प्रभावकारी बनाउन तथा समितिलाई चुस्त दुरुस्त ढंगले चलाउन कर्मचारीहरू पनि प्रतिबद्ध भएर लाग्नुपर्ने बताए।
म घोर आपत्ति व्यक्त गर्दछु। पकेटबाट हामीले कसलाई पुरस्कृत गरेका छौँ? एकजना देखाउनुहोस्। प्रमोसन पुरस्कृतमा पकेटबाट यदि राष्ट्रिय सभाको अध्यक्षले गरेको छ भने आज राजीनामा दिन्छु। देशको प्रधानमन्त्रीलाई, देशका मन्त्रीहरूलाई ती कुराहरू बुझाउन पनि कतिपय जरुरी हुन्छ, किनकि संसद र सरकार अन्तर्विरोधबाट खालि लेनदेनमा चलेर हुँदैन, समन्वय सहकार्यबाट अगाडि बढ्ने हो। आफू राष्ट्रिय सभाका अध्यक्ष भएपछि कुनै पनि विषयमा पक्षपात नगरेको भन्दै पक्षपात भएको कसैले प्रमाणित गरे आफूले राजीनामा दिने उनको दाबी थियो। त्यस्तै संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले संसद सेवालाई प्रभावकारी र जनमुखी बनाउन मातहतका कर्मचारीलाई निर्देशन दिएका थिए। अब बिजनेस न्यूज। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रका समस्याहरू समाधानका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको बताएका छन्। काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको साधारण सभामा बोल्दै अर्थमन्त्री शर्माले अर्थतन्त्र सुधारका प्रयास गरिरहेको र निजी क्षेत्रका समस्या समाधानमा पनि सरकार सँगै रहेको बताएका हुन्। उनले बजेटबाट आयात प्रतिस्थापनलाई मुख्य जोड दिएको भन्दै आयात प्रतिस्थापनमा भइरहेको प्रगति पर्याप्त नरहेको धारणा राखे। उत्पादनमुखी एउटा अर्थतन्त्र, त्यसको नीतिगत रूपमा समस्या छैन। हामीले विकसित अहिले पछिल्लो परिस्थितिलाई हेरेर, पछिल्लो नेपालको आर्थिक परिस्थितिलाई, विश्व परिस्थितिलाई हेरेर उत्पादनमुखी अर्थतन्त्र भनेर जोड दिइरहेका छौँ। विगतका नीतिहरूलाई निरन्तरता दिँदै त्यसमा हामीले थप गरेको कुरा के हो भने उत्पादनमुखी अर्थतन्त्र आज जरुरी छ। आज निर्यातका लागि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकरण गरेर अगाडि बढ्न सक्नुपर्छ र विश्वमा प्रतिस्पर्धात्मक वस्तुहरू, क्षेत्रहरू निर्धारण गर्नुपर्छ भन्ने कुरालाई हामीले नीतिगत रूपमा अगाडि बढाएका छौँ। त्यस्तै गभर्नर महाप्रसाद अधिकारीले पुस महिना अलिक कठिन रहेको र तरलता सहज बनाउने प्रयास गरिरहेको बताए। पुस चाहिँ हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ। कुन सेन्समा भन्दा यो साल पुसमा केही ट्याक्स सरकारको कोषमा पैसा आउँछ हैन, ट्याक्सहरू मार्फत। त्यसै गरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार, इस्यु क्यालेन्डर अनुसार करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ। त्यो रेगुलर हो, फेरि त्यो एब्रप्टली बरोइङ गर्न खोजे होइन राज्यले, यो क्यालेन्डरभित्रकै कुरा हो। त्यसै गरी पुस महिनामै हामीले गत साल चाहिँ रिफाइनेन्सको एउटा सेड्युल अनुसार डिस्ट्रिब्युट गरेका थियौँ, रिफाइनेन्स अलाउ गरेका थियौँ। त्यो सुविधा अन्तर्गतको रकम आउने पनि छ 60-70 अर्बको। अब यसको असर पुसमा पर्छ, तर हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी त्यो लिक्विडिटीलाई सहज गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। कार्यक्रममा भरतमोहन अधिकारी नाफिज आर्थिक पत्रकारिता पुरस्कार 2079 सम्झना घिमिरे र भरतमोहन अधिकारी नाफिज सहकारी पत्रकारिता पुरस्कार 2079 सन्तोष रोकायालाई प्रदान गरिएको थियो भने नाफिज आर्थिक पत्रकार सम्मान 2079बाट उर्वशी बस्नेत सम्मानित भएकी थिइन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। 1 महिनाभित्र सरकार बन्नै पर्ने संवैधानिक प्रावधान, सत्ता गठबन्धनमा प्रधानमन्त्री बारे अन्यल कायमै, कांग्रेसमा आधा दर्जन आकांक्षी, प्रचण्डले भने छिट्टै प्रधानमन्त्री बन्दैछु। 24 दिनपछि आयोगले घोषणा गर्यो निर्वाचनको अन्तिम नतिजा, 4000 भन्दा बढी उम्मेदवारको जमानत जफत, भोलि राष्ट्रपति भण्डारीलाई प्रतिवेदन बुझाउने। देशका विभिन्न भागमा सवारी दुर्घटना बढ्दो, प्रत्येक दिन दुर्घटनाबाट 7 जनाको मृत्यु, सडकको दुरावस्था, चालकको लापरवाही र थोत्रा सवारी साधन प्रमुख कारण। कङ्गोमा बाढी र पहिरोका कारण 100 बढीको मृत्यु, राजधानी किन्सासाका 24 वटा क्षेत्र प्रभावित, खोज तथा उद्धार जारी। र फिफा विश्वकप फुटबलको अन्तिम सेमिफाइनलमा पहिलो पटक फ्रान्स र मोरक्को भिड्दै, साबिक विजेता फ्रान्स जित्ने दाउमा, मोरक्कोको रोक्ने प्रयास। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।